माननीय सदस्यहरू आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्ने छ। मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्ने छ। नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ। म अनुरोध गर्न चाहन्छु, धान खाने मुसो चोट पाउने भ्यागुत्तो यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने माननीय सदस्यहरू बैठकलाई शान्तिपूर्ण ढङ्गबाट लानको लागि सहयोग गर्नु म अनुरोध गर्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो। अरू बाँकी रहेका मान्यज्यूहरूको सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राज्यमा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्। गृहमन्त्रीले तपाईँको म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस् कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई कि अर्को देश बनाउन खोज्या हो।
जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। तर प्रधानमन्त्री विदेशमा गए पनि मुलुकमा कार्यवाहक प्रधानमन्त्री हुन्छ। मुलुकका दैनिक शासन प्रशासनका कामहरू, मुलुकको नियमित काम कारबाहीहरू रोकिँदैनन्। तर यहाँ के गरियो भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको कारणले, प्रधानमन्त्री विदेशमा गएका कारणले भनेर सदन स्थगित गरियो। सदन स्थगित गर्नका निम्ति सरकारले एक ढङ्गले भन्दा दबाब दियो। यो खालको चाहिँ असङ्गत अभ्यास पनि हामीले गरेका छौँ। प्रधानमन्त्रीको विदेश भ्रमणका कारणले जब सदनको काम कारबाही स्थगित गरिन्छ, अनि बुझ्नुपर्छ कि सरकारले, सत्ताले यो सदनलाई प्रभावकारी बन्न दिन चाहन्छ वा चाहँदैन, त्यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ। सभामुख महोदय, यो सदनमा 7 महिना हामीले व्यतीत गऱ्यौँ यो बैठकमा, यो चाहिँ अधिवेशनमा। तर नतिजा के भयो? नतिजा के भयो भनेदेखि एउटा चाहिँ खास गरी यो अनुचित लेनदेनसँग सम्बन्धित ऐनमा संशोधन गर्ने बाहेक अरू कुनै कानुन निर्माणको काम, एउटा काम पनि हामीले अगाडि बढाउन सकेनौँ, बढ्न सकेन। एउटा ऐनमा संशोधन बाहेक ऐन निर्माण गर्ने, ऐन संशोधन गर्ने, कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने सदनको एउटा महत्त्वपूर्ण अभिभार हो। तर एउटा ऐनमा संशोधन बाहेक अरू कुनै नयाँ कानुन हामीले निर्माण गर्न सकेनौँ। जे अपेक्षित कानुनहरू थिए सदनमा आउनुपर्ने, ती कानुनहरू पनि आउन सकेनन्। जे आएका छन् तिनीहरूमा पनि अनेक सदनमा कानुनहरू, विधेयकहरू प्रस्तुत हुँदा नहुँदै त्यसमा कन्ट्रोभर्सी, त्यसमा अनेक प्रकारका समस्या र त्यो अगाडि बढ्नै नसक्ने खालको अवस्था सृजना भयो। यसका पछाडि को जिम्मेवार हो? किन सदनमा एउटा मात्रै 7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ? किन कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ? यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। सभामुख महोदय, सदनमा सरकारले सांसदहरूलाई सम्पूर्ण रूपमा एउटा चाहिँ संसदहरूप्रति एक खालको अपमानपूर्ण, एक ढङ्गले चाहिँ सांसदहरूको भूमिकालाई चाहिँ उपेक्षा गर्ने र अस्वीकार गर्ने काम गर्यो भन्ने मेरो आरोप छ। सभामुख महोदय, सांसदहरूले यो चाहिँ यो सदनलाई प्रभावकारी बनाउनका निम्ति निरन्तर विधेयकहरू प्रस्तुत हुन्, त्यसमा छलफल होस्, कानुन निर्माणको काममा सदन प्रभावकारी बनोस् भनेर चाहना सांसदहरूको तर्फबाट प्रस्तुत गरियो। तर त्यो चाहनालाई सरकारले सम्पूर्ण रूपमा अस्वीकार गर्यो र त्यस दिशातर्फ कुनै प्रभावकारी कदम चाल्न चाहेन। त्यति मात्रै होइन सभामुख महोदय, सांसदहरूले निरन्तर भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, सुशासनका प्रश्नमा, प्रभावकारी सेवा प्रवाहको प्रश्नमा, विकास निर्माणका प्रश्नमा, महँगी नियन्त्रणका प्रश्नमा, शान्ति सुरक्षाका प्रश्नमा, राष्ट्रिय हितका रक्षाका प्रश्नमा, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा लगायत अनेकन राष्ट्रिय सरोकारका प्रश्नमा, जनसरोकारका प्रश्नमा निरन्तर आवाज उठे, सधैँजसो आवाजहरू उठे। तर सरकारले, सांसदहरूले, जनताबाट निर्वाचित भएका जिम्मेवार सांसदहरूले सदनमा उठाएका जिम्मेवारीपूर्वक उठाएका कुनै पनि आवाजलाई सुन्ने, सम्बोधन गर्ने र चाहिँ ती आवाजमा रहेका सच्चाइलाई ग्रहण गर्ने, त्यस दिशातर्फ कुनै कदम चालेन। यतिसम्म कि सांसदहरूले उठाएका आवाजहरूको जवाफ दिनेसम्म पनि सरकारले आवश्यकता महसुस गरेन। यसरी म के देख्छु सभामुख महोदय भनेदेखि सांसदहरूप्रति सरकारले गरेको चाहिँ अपमानका रूपमा म यसलाई चित्रण गर्न चाहन्छु। सांसदहरूले आवाज उठाउने र सांसदहरूले उठाएका आवाजलाई पूर्ण रूपमा व्यवस्था गर्ने सरकारको जुन रवैया छ, यो रवैया संसदको गरिमालाई, संसदको महत्त्वलाई, यसको प्रतिष्ठालाई अवमूल्यन गर्ने दिशातर्फ अभिमुख छ भन्ने मेरो आरोप छ। सभामुख महोदय, जब सरकार यस रूपमा सांसदहरूका अभिव्यक्तिप्रति यसरी चाहिँ
अनदेखा गरेर प्रस्तुत हुन्छ, त्यसलाई इग्नोर गरेर प्रस्तुत हुन्छ भने सदनको काम कारबाही प्रभावकारी हुन सक्दैन। सभामुख महोदय, यति मात्रै होइन, नेपाल चाहिँ अहिले कस्तो स्थितिमा छ भन्दाखेरि तस्करीको एउटा अन्तर्राष्ट्रिय केन्द्रका रूपमा नेपाल बदनाम भएको छ। यो स्थिति ओभरनाइट अचानक सिर्जना भएको होइन सभामुख महोदय। यसका पछाडि पृष्ठभूमिहरू छन्। त्यसतर्फ वास्तवमा चाहिँ सरकार चाहिँ कतिसम्म लाचार छ, कतिसम्म एउटा चाहिँ प्रभावहीन छ भन्ने कुरा विगतका घटनाक्रमहरूले देखिएको छ। दैनिक जसो क्विन्टलका क्विन्टल सुन नेपाल भएर तस्करी हुन्छ। राज्यका अङ्गहरू, राज्यका औपचारिक संरचनाहरू, राज्यका औपचारिक जिम्मेवारीमा रहेका पदाधिकारीहरू त्यस कुकर्ममा संलग्न हुन्छन् र तिनीहरूलाई दण्डित गर्नका निम्ति सरकारले कुनै प्रभावकारी कदम चाल्दैन। र यतिसम्म कि ती अपराधीहरूलाई दण्डित गर्नका निम्ति, उनीहरूलाई कानुनको दायरामा ल्याउनका निम्ति र तस्करीको एउटा चाहिँ जुन एउटा दृष्टिकोणले नेपालको अन्तर्राष्ट्रिय जगतमा जुन बदनाम भएको छवि छ, यसलाई चाहिँ सच्याउनका निम्ति प्रभावकारी कदम चालौँ, निष्पक्ष छानबिन आयोग गठन गरौँ र त्यस मार्फत दोषीहरूलाई दण्डित गरौँ भनेर प्रतिपक्षले उठाएको जायज आवाजलाई सभामुख महोदय लामो समयसम्म सुनिएन। अहिले चाहिँ सदन अवरोध गरेको चाहिँ प्रसङ्गमा यहाँ कुराहरू उठेको छ। निरन्तर आवाज उठाउँदा पनि नसुनेपछि निरन्तर सदन अवरोध गरेरै स्पष्ट हुनुपर्दछ। यदि प्रतिपक्षले सदन अवरोध गरेको थिएन भने, प्रतिपक्षले सशक्त ढङ्गले आवाज उठाएको थिएन भनेदेखि सभामुख महोदय यो सुन तस्करीका सम्बन्धमा जुन जाँच आयोग बन्यो त्यो जाँच आयोग बन्दैन थियो सभामुख महोदय। त्यस कारणले अहिले पनि म के देख्छु भनेदेखि जस्तो भेपमा त्यो भेपको तस्करी, भेप मार्फत भएको 9.5 किलो तस्करीका सम्बन्धमा वास्तवमा त्यो सुन 9.5 किलो हो भनेर यकिन भएको छ। तर त्यो सुन कहाँ छ अहिले पनि त्यो वास्तवमा कुनै त्यसको जानकारी छैन, सरकारसँग त्यो सुन छैन। यसरी तस्करी भएको सुन समेतलाई जो रङ्गी हात पक्रिएको छ त्यसलाई समेत राज्य कोषमा दाखिला गर्न नसक्ने अवस्थामा सरकार छ भन्ने कुरा देखिएको छ सभामुख महोदय। यसरी राज्यका औपचारिक निकायहरूको, औपचारिक पदाधिकारीहरूको संलग्नतामा जुन प्रकारको तस्करी चाहिँ भयो हाम्रो देशमा, भइरहेको त्यसको श्रृङ्खला चल्यो लामो समयदेखि र यसले जुन हाम्रो देशको छवि अन्तर्राष्ट्रिय जगतमा बिग्रिएको छ, यसलाई दुरुस्त गर्नका निम्ति अहिले धेरै ठुलो सङ्घर्ष गरेर, धेरै ठुलो दबाब दिएर मात्रै जाँच आयोग बनेको छ सभामुख महोदय। र म भन्न चाहन्छु अहिले पनि सरकार वास्तवमा यसप्रति चाहिँ त्यति धेरै उत्साहित छैन। छानबिन प्रक्रियालाई सघाउनका निम्ति, जाँच आयोगलाई सघाउनका निम्ति त्यति उत्साहित नभएको हामी पाउँछौँ र सरकार यस प्रश्नमा अहिले पनि उदासीन छ सभामुख महोदय। सभामुख महोदय, एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य। बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय। संवाद, सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय। म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर, प्रतिपक्षका जायज आवाजलाई दमन गरेर, सदनका काम कारबाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ, के यही हो सभामुख महोदय संवाद, सहमति र सहकार्यको नमुना? यदि यस्तो हो सभामुख महोदय, सहकार्य, सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य, यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन्, हामीले पनि चाहेका छैनौँ सभामुख महोदय। साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस्, चाहे प्रतिपक्षले उठाओस्, जनताका पक्षमा, राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जायज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता, त्यो आँट सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। जहाँसम्म यो चाहिँ सत्ता पक्षको सहकार्यको सन्दर्भ छ, यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय, अत्यन्त सुन्दर सहकार्य। सत्ता पक्ष जुन अहिले गठबन्धन छ, गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ। जनयुद्ध मानेर
जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ। योभन्दा सुन्दर सहकार्य के हुन सक्छ सभामुख महोदय? नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका मान्य सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ। जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो, र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको र यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई फागुन 1 गते जश्न मनाएर दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गर्नुहोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ। मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा अरू अनेक समस्याहरू सिर्जना भएका छन्। शान्ति सुरक्षाको अवस्था त्यस्तै चिन्ताजनक छ, अमन चैनको अवस्था चिन्ताजनक छ। हरेक दिन जस्तो हिंसा, हत्याका घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्, तर सरकार दोषीहरूलाई दण्डित गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन, उनीहरूलाई कानुन बमोजिम कारबाही गर्न सरकार उदासीन छ। त्यति मात्रै होइन सभामुख महोदय, कानुनले दण्डित गरेका अपराधीहरूलाई, ज्यानमाराहरूलाई, हत्याराहरूलाई, दिन दहाडै खुँडा खुकुरी लिएर मान्छे मार्न हिँड्ने अपराधीहरूलाई, मान्छे मारेका अपराधीहरू, हत्याराहरूलाई सरकारले सिफारिस गर्छ, सगौरव सिफारिस गर्छ, लाज नमानी सिफारिस गर्छ, रिहा गर्नका निम्ति सिफारिस गर्छ राष्ट्रपतिज्यू समक्ष। राष्ट्रपतिज्यू एक शब्द नसोधिकन, त्यसलाई फिर्ता नगरिकन त्यसलाई अनुमोदन गर्नुहुन्छ। र अहिले अब त सरकारले चेत्नुपर्ने हो। सरकारले रिहा गरेका अपराधीहरूले रिहा भएको भोलिपल्टदेखि फेरि मान्छे मार्न हिँडेका छन्, फेरि हत्या गर्न हिँडेका छन्, फेरि बलात्कार गर्न हिँडेका छन्, सामूहिक हत्याको चाहिँ योजना बनाएर हिँडिरहेका छन्, त्यस प्रकारका अपराध कर्म गरिरहेका छन्। तर सरकारलाई
लाज छैन सभामुख महोदय। अपराधीहरूलाई छाड्ने, फेरि ती अपराधीहरू बाहिर निस्केर त्यसपछि अपराध कर्महरूलाई अगाडि बढाउने सरकार तमासा हेरेर बसिरहेको छ। यस्तो सरकारबाट शान्ति सुरक्षा अमन चयनको हामीले कुनै आशा गर्न सक्दैनौँ सभामुख महोदय। अवस्था यस्तो रहेको छ। अराजकताको सिमाना आएको छ सभामुख महोदय, अराजकताको सिमाना आएको छ। यो चाहिँ यो राजनीतिक संरक्षण प्राप्त सोसल मिडियाको चाहिँ एउटा चाहिँ चरम दुरुपयोग भएको छ सभामुख महोदय। र त्यस्ता खालका अराजकताका संवाहकहरूले त्यस खालका प्रवृत्तिहरू संविधानका विरुद्धमा, कानुनका विरुद्धमा अनेकन प्रकारका गतिविधिहरू गर्दै हिँडिरहेका छन्। उनीहरूले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा अनेकन प्रकारका प्रलापहरू गरिरहेका छन् सभामुख महोदय। तर सरकारले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। यदाकदा लाग्छ सरकार कति निरीह भयो। यस प्रकारको स्वेच्छाचारी, यस प्रकारको अराजक, यस प्रकारका गतिविधि गर्नेहरूलाई सरकारले नियन्त्रण गर्ने, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्ने र चाहिँ वास्तवमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, त्यो अराजकतामा के भनेदेखि कुनै न कुनै रूपले साथ समर्थन दिइरहेको त छैन भन्ने आशंका गर्ने एउटा आधार स्थिति तयार भएको छ। यसरी विधिको शासनको सट्टामा कानुन हातमा लिने प्रवृत्ति यति बेला मौलाइरहेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले अहिले कुनै अमुक दलका विरुद्धमा, कुनै अमुक नेताका विरुद्धमा, प्रमुख प्रतिपक्षका विरुद्धमा, प्रमुख प्रतिपक्ष दलको नेताका विरुद्धमा गतिविधि भएको छ भनेर आनन्दको महसुस गरेको होला। तर सभामुख महोदय, यो प्रवृत्तिका प्रति यदि सरकार सहिष्णु हुन्छ भनेदेखि त्यस्तो प्रवृत्तिले अरूलाई पनि बाँकी राख्ने छैन। त्यस कारणले यस्तो स्वेच्छाचारिता, यस्तो अराजकताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नका निम्ति किन सरकार सचेत बन्दैन, किन सरकारले पहल गर्दैन भन्ने एउटा गम्भीर चिन्ताको विषय म यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, शान्ति प्रक्रियाका सन्दर्भमा पनि म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, शान्ति प्रक्रियाका सम्बन्धमा यहाँ पनि चर्चा भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, यो प्रक्रियाका सन्दर्भमा एउटा चाहिँ प्रतिपक्षका प्रति एउटा अत्यन्तै गलत, अनुचित र आग्रही आरोप लगाउने काम गरेको छ सत्तापक्षले सभामुख महोदय। म यस्तो आरोपको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि हामीले यो शान्ति प्रक्रियामा जुन प्रकारको विलम्ब भइरहेको छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काममा जुन प्रकारको विलम्ब भइरहेको छ, यो विलम्ब को अविलम्ब अन्त्य हुनुपर्छ। यो न्यायमा चाहिँ विलम्ब ढिलाइ हुनुपर्ने त्यो अन्याय सरह हो। त्यस कारणले यस्तो स्थितिको अविलम्ब अन्त्य हुनुपर्छ, छिटोभन्दा छिटो कानुन निर्माण हुनुपर्छ र शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ सभामुख महोदय। तर यसका सन्दर्भमा किन ढिलो भएको छ? ढिलो सत्तापक्षले गर्छ, आरोप प्रतिपक्षलाई लगाउँछ। यो अत्यन्त खेदजनक कुरा हो सभामुख महोदय। हामी स्पष्ट छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, म सत्तापक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पीडितलाई न्याय दिने विषयमा केन्द्रित भएर, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर नेपालका अदालतका चाहिँ आदेशहरूलाई पालना गर्ने विषयमा प्रतिबद्ध भएर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मान्यताहरू छन् ती मान्यताप्रति प्रतिबद्ध भएर यो कानुन निर्माणको कामलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो सभामुख महोदय। यो गर्नका निम्ति केले रोकेको छ? सत्तापक्षसँग म सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, केले रोकेको छ? पीडितलाई न्याय दिने कुरालाई केन्द्र भागमा राखौँ, अदालतको आदेशलाई पालन गरौँ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर अगाडि बढौँ र यो कानुन निर्माणको काम अविलम्ब टुङ्ग्यौँ। हामीले पहिल्यै टुङ्ग्याउन चाहेको, तर सरकारले के चाहिरहेको छ त भन्दाखेरि सभामुख महोदय, यस हिसाबले होइन, सरकार सत्तापक्ष प्रतिपक्षमाथि आरोप थोपरेर यो शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन चाहन्न भन्ने मेरो आरोप छ सभामुख महोदय। त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा कडी हो कि फागुन 1 गतेको युद्ध दिवस। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन चाहनेहरूले फागुन 1 गते युद्ध दिवस घोषणा गरेर त्यसपछि चाहिँ शान्तिको वातावरणलाई बिथोल्ने काम गर्दैनन् भन्ने मेरो आरोप छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा हाम्रो देशको अर्थतन्त्रको अवस्था
को कुरा गर्ने हो भने अचम्मको अवस्था छ सभामुख महोदय। अर्थतन्त्र सङ्कटमा छ, मन्दीको अवस्थामा छ। यो मन्दीको अवस्थामा छ, सङ्कटको अवस्थामा छ अर्थतन्त्र भन्ने कुरा प्रति सरकार बेखबर छ। मैले यसबिचमा बडो परस्पर विरोधी अभिव्यक्तिहरू मैले सुनिरहेको छु। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्र सङ्कटमा छ, अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्र ठिकठाकै छ, यो लयमा फर्किँदैछ, दुरुस्त हुँदैछ। अघि पनि मैले सुने लयमा फर्किँदैछ, राम्रो हुँदैछ भन्ने सुने। सभामुख महोदय, के यो अभिव्यक्तिमा सच्चाइ छ? छैन सभामुख महोदय। त्यस कारणले कुन कुरा ठिक हो? प्रधानमन्त्रीजीले भन्नुभएको अर्थतन्त्र सङ्कटमा छ भन्ने कुरा ठिक हो कि अर्थमन्त्रीले भन्नुभएको अर्थतन्त्र ठिकठाक छ, दुरुस्त छ भन्ने कुरा ठिक हो? एउटा सरकारका दुईजना पदाधिकारीले एउटा विषयमा दुईटा विपरीत अभिव्यक्तिहरू गरिरहनु भएको छ, तर हामी मानेर हिँड्न विवश हुनुपर्ने सभामुख महोदय। यस्तो खालको हास्यास्पद अभिव्यक्तिहरू आइरहेको छ। म के राख्न चाहन्छु भनेदेखि तथ्यले हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ भन्ने कुरा बताउँछ। माग छैन, मागमा एकदमै सिग्निफिकेन्टली माग घटेको छ, उत्पादन घटेको छ, आपूर्ति घटेको छ। कारखानाहरू कतिपय बन्द भएका छन्, कतिपय 20 देखि 50% क्षमतामा सञ्चालन भएका छन्। हरेक तेस्रो सटरमा टु लेट लेख्न थालिएको छ। निर्यात घटेको छ, आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेका छैन। लक्ष्य अनुरूपकै त्यो चाहिँ साधारण खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो अनुदानको कुरा गर्नुहोस्, चाहे ऋणको कुरा गर्नुहोस्, त्यो सहयोगमा उल्लेखनीय चाहिँ गिरावटको अवस्था छ। ट्रेजरी डिफिसिटको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेजरी डिफिसिटको अवस्था चिन्ताजनक छ। यो चाहिँ हामीले अहिलेसम्म पहिलो त्रैमासिकमा आन्तरिक ऋण उठाउने गरेका होइन सभामुख महोदय। आन्तरिक ऋण अहिले कस्तो अवस्था देखा पर्यो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले आन्तरिक ऋण उठाएको छ, 95 अर्ब आन्तरिक ऋण उठाएको छ। 95 अर्ब आन्तरिक ऋण उठाउँदा पनि ट्रेजरी डिफिसिट 1.5 खर्ब छ। 150 अर्ब ट्रेजरी डिफिसिट छ आजका मितिमा। 95 पहिलो त्रैमासिकमा तपाईँ चाहिँ यो 95 अर्ब चाहिँ आन्तरिक ऋण उठाउनुहुन्छ र पनि 1.5 खर्बको चाहिँ ट्रेजरी डिफिसिट छ भनेपछि हाम्रो देशको आर्थिक अवस्था कहाँनिर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। सार्वजनिक ऋण बढेको छ, बाह्य ऋणभन्दा आन्तरिक ऋण बढेको छ। उद्योगीहरू, व्यवसायहरू ब्याङ्कको ब्याज र किस्तातिर नसक्ने अवस्थामा पुगेका छन्। डिफल्टरहरू, कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपले बढ्न थालेको छ। ब्याज दर महँगो छ। बैङ्कमा तरलता छ, तर ऋण लिन चाहने मानिसहरू छैनन्। समस्या झनपछि झन विकराल बन्दैछ। तर सरकार यस्तो सङ्कटपूर्ण बनिरहेको अर्थतन्त्रको अवस्थाका बारेमा बेखबर छ र यसप्रति चाहिँ एक ढङ्गले भन्दाखेरि बेसरोकार भएर सरकार चलिरहेछ। सरकारले समस्या समाधान गर्नका लागि व्यवसायहरूका, आर्थिक क्षेत्रका, निजी क्षेत्रका, उत्पादनका क्षेत्रका प्रतिनिधिहरूको कुरा सुन्ने, समस्या समाधान गर्ने होइन सभामुख महोदय। सरकार उद्योगी व्यवसायहरूको भय दोहन गर्ने, उनीहरूमाथि डन्डा बर्साउने, उनीहरूलाई त्रसित आतङ्कित तुल्याउने त्यो काममा लागिरहेछ। समस्या कहाँनिर छ, त्यसको समाधान के हो त्यसतर्फ लाग्ने होइन। समस्या समाधानका निम्ति सहजीकरण गर्ने होइन, समस्या समाधानका उपाय लिएर प्रस्तुत हुने होइन। उद्योगीहरूमाथि, व्यवसायहरूमाथि, आर्थिक क्रियाकलापका हरेक क्षेत्रमाथि त्यस हिसाबले चाहिँ सरकार एउटा चाहिँ डन्डा बर्साउन उद्यत भएको छ, त्रसित तुल्याएको छ र उनीहरूलाई आतङ्कित तुल्याएको छ। सहकारीको क्षेत्र भन्नुहोस्, लगायतका अरू क्षेत्रहरूको अवस्था त्यस्तै चिन्ताजनक अवस्थामा छ। अवस्था कस्तो छ सभामुख महोदय भनेदेखि एकातिर पुँजीगत खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकेन भनिएको छ। अर्कोतर्फ सरकारले सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सक्दैन। दसैँभन्दा अगाडि म चाहिँ सम्पन्न आयोजनाको भुक्तानी दिन्छु भनेर अर्थमन्त्रीजीले बोल्नुभयो, पब्लिकली स्टेटमेन्ट दिनुभयो, तर आज पनि निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सकिरहेको छैन सरकारले। यस्तो अवस्था छ। राजस्वले साधारण खर्च धान्न नसक्ने कुरा स्पष्ट भइसक्यो। पेन्सन दिन, तलब दिन,
दैनिक शासन प्रशासनका काम सञ्चालन गर्न, त्यो चाहिँ ऋणको समावेश तिर्न, त्यो नसक्ने अवस्थामा आइपुग्यो। पहिलो त्रैमासिकमै 95 अर्ब आन्तरिक ऋण उठाइसक्यो सरकारले तलबका निम्ति, पेन्सनका निम्ति, यो चाहिँ साधारण खर्चका निम्ति भनेपछि अवस्था कहाँनिर छ हाम्रो देशको अर्थतन्त्र? मुद्रास्फीति उच्च दरमा अगाडि बढेको छ। अहिले सरकारी आँकडाहरूले भन्छन् 8.64%मा मूल्य उपभोक्ता मूल्य वृद्धि 8.64% पुगेको छ। चिनीको, जिराको, चामलको अघि पनि चर्चा भयो हाउसमा कि लगायतका अन्य उपभोग्य वस्तुहरू, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको मूल्य आकाशिँदै छ। कस्तो अवस्था छ भनेदेखि सभामुख महोदय, हामी अब यो चाहिँ मुद्रा विनिमयबाट कतै वस्तु विनिमयतिर फर्किँदै त छैनौँ, सरकारले त्यतातिर डोर्याउँदै त छैन भने जस्तो स्थिति देखा पर्दैछ। यसबिचमा यो चाहिँ डिडिसीले, दुग्ध विकास संस्थानले किसानहरूलाई दुधको मूल्य दिन नसकेर उसले चाहिँ दुधको सट्टामा तिमीलाई घिउ दिन्छु, घिउ लिएर जाऊ भनेर उसले चाहिँ किसानहरूलाई सार्वजनिक रूपमा त्यस खालको आह्वान गरे। सभामुख महोदय, यो लज्जाको विषय हो। अब के हामी अब मुद्रा विनिमय यो चाहिँ मुद्राको विनिमयबाट वस्तु विनिमयतिर फर्किने हो, आदिम युगतिर फर्किने हो? सभामुख महोदय, हामी त्यहाँ पुगेका हौँ। दुधको सट्टामा घिउ लिएर जाऊ, के भन्न खोजे आयो? तर सरकार बेखबर छ। ब्याङ्क तथा यो वित्तीय संस्थाहरूको कर्जाको गुणस्तर कमजोर छ। सेयर मार्केट प्रतिदिन ओह्रालो लागिरहेछ। सरकारलाई कुनै चासो, कुनै चिन्ता छैन, केही मतलब छैन। र अहिले देखिएको के छ भने, अघि पनि मैले चर्चा गरेँ, प्रधानमन्त्री र अर्थमन्त्रीका विपरीत भनाइहरू, अर्थमन्त्री र गभर्नरका बिचका मनमुटावहरू ती छरपष्ट रूपमा आइरहेका छन्। जब राज्यको अर्थतन्त्रको बागडोर सम्हालेका संस्थाहरू र पदाधिकारीहरूका बिचमा एउटा साझा दृष्टिकोण हुँदैन, समस्यालाई बुझ्ने र समाधान गर्ने साझा तत्परता हुँदैन भनेदेखि सभामुख हुँदै मुलुकले बिहोर्ने यस्तै खालको अवस्था हो। त्यसकारणले यसको प्रभाव के हुँदैछ सभामुख हुँदै भनेदेखि चौतर्फी रूपमा जुन प्रकारको यो बजेटले जुन प्रकारको लक्ष्य निश्चित गरेका थियो, त्यो बजेटको लक्ष्य पुरा हुने कुनै लक्षण छैन। सभामुख हुँदै आर्थिक वृद्धि 6.5%को आर्थिक वृद्धिको लक्ष्य राखिएको छ। 7% हाराहारीमा मुद्रास्फीति कायम गर्ने लक्ष्य राखिएको छ, त्यो केही पुरा हुनेवाला छैन। सभामुख हुँदै राजस्वको लक्ष्य पुरा हुन सक्दैन, अन्तर्राष्ट्रिय सहयोगको लक्ष्य पुरा हुन सक्दैन, पुँजीगत खर्चको लक्ष्य पुरा हुन सक्दैन, रोजगारीका सम्बन्धमा जुन लक्ष्य निश्चित गरेको छ त्यो पुरा हुन सक्दैन। सभामुख हुँदै यसरी चौतर्फी रूपमा हाम्रो देशको अर्थतन्त्र सङ्कटमा छ। र के देखिँदैछ सभामुख महोदय, यो सरकारले अब अर्थतन्त्रमा देखिएका सङ्कट समाधान गर्न नसक्ने मात्रै होइन, त्यो सङ्कटलाई बुझ्ने समेत सामर्थ्य यसले गुमाएको छ। सभामुख महोदय, समाधान दिने त परेको कुरा, समस्यालाई बुझ्ने सामर्थ्य समेत गुमाएको छ। त्यस अर्थमा सभामुख महोदय, अर्थतन्त्रको सङ्कट समाधान गर्नका लागि सभामुख महोदय यो सरकार सम्पूर्ण रूपमा असफल भएको छ। त्यस अर्थमा म भन्न चाहन्छु, अर्थतन्त्रको वर्तमान सङ्कटको समाधानका लागि सत्तापक्ष, प्रतिपक्ष, निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था, अर्थविदहरू लगायत सबै आर्थिक क्षेत्रका सरकारहरूको सहभागितामा एउटा महासम्मेलन गर्नुपर्ने त्यस खालको अवस्था सृजना भएको छ। सभामुख महोदय, यसरी चाहिँ वास्तवमा सरकारले अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई समाधान गर्न सक्दैन। यसको निमित्त सत्तापक्ष, प्रतिपक्षदेखि लिएर सबै सरकारवालाहरूलाई सहभागी बनाएर एउटा चाहिँ अर्थतन्त्रको सङ्कट र यसको समाधानका सम्बन्धमा एउटा महासम्मेलन गर्नुपर्ने अवस्था सिर्जना भयो र यो सरकारको नेतृत्वमा अर्थतन्त्रका सङ्कटहरू समाधान हुँदैनन् भन्ने कुरा छर्लङ्ग भयो। सभामुख महोदय, त्यसै गरी यो पूर्वाधार निर्माणका सन्दर्भमा त्यस्तै अवस्था छ। सभामुख महोदय, के भएको यो बनेका सम्पन्न भएका आयोजनाहरू सञ्चालन गर्न सक्दैन यो सरकारले। भैरवा विमानस्थल बनेको छ, पोखरा विमानस्थल बनेको छ, सञ्चालन गर्न सक्दैन। अरू निर्माणाधीन आयोजनाहरू अगाडि बढ्न सक्दैनन्। भेरी बबई डाइभर्सन आयोजना, सुनकोशी मरिन डाइभर्सन आयोजना, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग लगायतका जति पनि निर्माणाधीन आयोजनाहरू छन्, स्तरोन्नतिका आयोजनाहरू छन्, यी आयोजनाहरूको निर्माण कार्य ठप्प प्राय भएको छ। कुनै पनि आयोजनाहरू सन्तोषजनक ढङ्गले अगाडि बढ्न सकेका छैनन्। हिजो सुरु गरेका कैयौँ आयोजनाहरूको बजेट कटौती गर्ने, तिनीहरूलाई कार्यक्रमको सूचीबाट हटाउने काम त सरकारले गर्यो। चालु अवस्थाका आयोजनाहरू पनि ठप्प प्राय अवस्थामा रहेका छन्। त्यस्तै गरी शिक्षाको अवस्था त्यस्तै चिन्ताजनक अवस्थामा छ। सभामुख महोदय, कस्तो छ भनेदेखि अहिले हाम्रो चाहिँ देशको श्रम शक्ति, विदेशी निक्रम दैनिक रूपमा 2200 जति श्रम शक्ति अन्तर्राष्ट्रिय श्रम बजारमा बाहिरिने क्रम छ। त्यो चाहिँ त्यसमध्ये करिब 2200 भन्दा बेसी, त्यसमध्ये करिब 2100 श्रमका लागि र करिब 300 वास्तवमा चाहिँ अध्ययनका लागि
दैनिक रूपमा यो यति ठुलो सङ्ख्यामा हाम्रो देशको श्रमशक्ति युवा विद्यार्थीहरू बाहिरिने क्रम छ। यसलाई रोक्नका निम्ति कुनै चिज छैन, तर सरकारले देशमा मापदण्ड पुरा गरेका मेडिकल कलेजहरू खोल्न नदिने, नर्सिङ कलेजहरू सञ्चालन गर्न नदिने र चिकित्सा शिक्षा र अरू प्राविधिक शिक्षामा नियोजन गर्ने, नियन्त्रण गर्ने र +2 सकेपछि सबै विद्यार्थीहरू विदेश जाउन् भन्ने, विद्यार्थीहरू मात्रै होइन हाम्रो पुँजी पनि विदेश पलायन हुने त्यस खालको नीति यसले लिइरहेको छ। यतिसम्म यो सरकार आग्रही छ कि यतिसम्म पूर्वाग्रही छ कि मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय गठन आदेश जुन थियो, जुन गठन आदेशका आधारमा यो विश्वविद्यालयको काम कारबाही अगाडि बढेको थियो, सरकारले यो गठन आदेशको म्याद नथपेर प्राविधिक शिक्षाप्रति र सँगसँगै जननेता मदन भण्डारीप्रति पनि एक प्रकारको आग्रह राखेको छ सभा महोदय। यसरी चाहिँ यो चाहिँ शिक्षा नियोजनको बाटोमा यो सरकार एउटा चाहिँ नाङ्गो ढङ्गले अगाडि बढेको छ र सभामुख महोदय, यो सरकारको नेतृत्वमा देश अगाडि बढ्न सक्दैन। देशले कुनै सुशासन, कुनै शान्ति सुव्यवस्था र विकास समृद्धि के हासिल गर्न सक्दैन भन्ने कुरा छर्लङ्ग भएको छ सभामुख महोदय। म सभामुख महोदय एउटा प्रसङ्ग यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। यो सदनका जिम्मेवार मान्य सदस्यहरूले अत्यन्तै जिम्मेवारीका साथमा एउटा प्रसङ्ग उठाउनुभयो। छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी केही समय अगाडि नेपालको कालापानी क्षेत्रमा, कुटियाङ्दी लगायतको क्षेत्रमा आउनुभयो। उहाँको भ्रमण कस्तो भ्रमण हो? सरकारले आमन्त्रण गरेको हो कि निम्ता गरेको हो कि होइन, कि उहाँ किन आउनुभएको, कसरी आउनुभएको, के गरेर जानुभयो, त्यसका बारेमा सदनलाई सरकारले जानकारी दियोस् भनेर निरन्तर मान्यज्यूहरूले आवाज उठाउनु, सदनमा आवाज उठ्यो। सभामुख महोदय, यो सरकार कति लाचार छ भनेदेखि उहाँ आउनुभएको हो, आउनुभएको होइन यो पनि भन्न सक्दैन। हामीले निमन्त्रणा गरेका हौँ, निमन्त्रणा गरेका होइनौँ पनि भन्न सक्दैन। उहाँ किन आउनुभएको थियो, के गरेर जानुभयो, त्यो कुरा पनि भन्न सक्दैन। के भएको सभामुख महोदय यस्तो? यो तहको लाचारी किन? यसरी चाहिँ यो खालको लाचारी हामी देखिरहेका छौँ सभामुख महोदय। समग्रतामा भन्दा सभामुख महोदय, म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले यहाँ अघि पनि चर्चा भयो, सत्तारूढ दलका मान्य सदस्यले चर्चा गर्नुभयो कतिपय संविधान असफल पारिए भनेर। म भन्न चाहन्छु सभामुख महोदय, यसभन्दा अगाडिका सबै संविधान असफल पार्न लायक थिए, त्यस कारणले असफल पारिएका। के त्यो तिनको काम थिएन? त्यसो भएर यो संविधान निर्माण गरेको हामीले राजतन्त्रको अन्त्य गर्नुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्ने, तदनुकूलको संविधान निर्माण गर्नुपर्ने, अनि मात्रै मुलुक अगाडि बढ्न सक्ने भएको हुनाले हामीले यो संविधान निर्माण गरेको, त्यसको निम्ति राजतन्त्रको अन्त्यको निम्ति हामीले आन्दोलन गरे हो। त्यस कारणले यसभन्दा अगाडिका संविधान असफल भयो भनेर आँसु चुहाउने होइन सभामुख महोदय। यो संविधानको प्रभावकारी कार्यान्वयन हामीले तत्परता लिनुपर्छ, अग्रसरता लिनुपर्छ। अब हामीले पुराना संविधानको सम्झनाद्वारा निर्देशित हुने होइन सभामुख महोदय। हामी यो संविधान नेपाली जनताको रगतको मूल्यमा निर्माण भएको यो संविधानको जगमा उभिएर यसले दिशानिर्देश गरे अनुरूप अगाडि बढ्नुपर्छ। यसले परिकल्पना गरे अनुरूप हामीले चाहिँ अगाडि बढ्नुपर्छ सभामुख महोदय। मान्य सदस्य, समय सकिएको कुरा म सकिहालेँ। अनुरोध गर्दछु। सभामुख महोदय, एउटा अत्यन्तै एउटा दुःखद प्रसङ्ग छ कि हामीले यो सदनका अत्यन्त मूर्धन्य व्यक्तित्व, संविधान निर्माणको प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता, संविधान सभाका अध्यक्ष, यो सदनका सम्मानित सदस्य माननीय सुभाष नेमाङज्यूलाई सदाका निम्ति गुमाएका छौँ। उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर उहाँका योगदानहरू हाम्रो स्मृतिमा छन्। उहाँका योगदानहरूलाई हामी लामो समयसम्म याद गरिरहनेछौँ र त्यसबाट निर्देशित भइरहनेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र दिवंगत माननीय सुभाष नेमाङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी इजरायलमा मारिएका नेपालीहरूप्रति र देशमा विभिन्न प्रकारका प्राकृतिक विपत्तिहरूमा मारिएका सबै नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र भन्न चाहन्छु सभामुख महोदय कि यो सरकारले सकेन भने भन्ने कोणबाट जुन चर्चा भएको छ छर्लङ्ग भइसक्यो। यो सरकारले सक्दैन। अब यो सरकारले सक्दैन भन्ने कुरा प्रत्येक नेपालीलाई थाहा भइसक्यो। यो सरकारले सक्दैन भन्ने कुरा यो सम्मानित सदनलाई थाहा भइसक्यो। सभामुख महोदय, कस्तोसम्म स्थिति देखा पर्यो भनेदेखि यो सदनका सम्मानित सदस्यले, मान्य सदस्यले जनताका जायज मागहरू पुरा भएनन् भनेर सरकारका विरुद्ध आमरण अनसन गर्नु पर्यो। सभामुख महोदय, यो सरकारले जनताको आवाज सुन्दैन, जनप्रतिनिधिको आवाज सुन्दैन भन्ने कुरा पुष्टि भएपछि सभामुख महोदय यहाँले बोल्नका निम्ति समय दिनुहुन्छ, तर मान्य सदस्यले, प्रतिपक्षको मान्य सदस्यले होइन सभामुख महोदय, सत्तापक्षको मान्य सदस्यले मौन धारण गर्नुहुन्छ। बोल्नुको कुनै अर्थ छैन भन्ने कुरा यसरी पुष्टि भएको छ सभामुख महोदय। त्यस कारणले यो सरकारले सक्दैन भन्ने कुरा जगजाहेर छ। यो सरकारले सक्दैन भन्ने कुरा जुन दिन यो सदनले महसुस गर्छ, यो सरकारले सकेन भन्ने कुरा जुन दिन यो सदनले महसुस गर्छ, त्यसपछि सायद देश सकारात्मक दिशामा अगाडि बढ्छ होला। त्यसका निमित्त त्यो क्षणको पर्खाइ सायद यो सदनको पनि छ, आम नेपालीको पनि छ। यिनै कुराहरू यहाँसँग राखेर वास्तवमा यो सदन जति उपलब्धिपूर्ण हुनुपर्थ्यो, यो बैठक जति उपलब्धिपूर्ण हुनुपर्थ्यो, त्यति उपलब्धिपूर्ण हुन सकेन। सरकारका मान्य सदस्यहरूको कारणले होइन, म सत्तापक्षका प्रतिपक्षका कुनै पनि मान्य सदस्यलाई यसका निम्ति जिम्मेवार ठान्दिनँ सभामुख महोदय। सरकारको अक्रमणीयताका कारणले, सरकारको सदन छल्ने प्रवृत्तिका कारणले, प्रधानमन्त्रीको अनुपस्थितिमा सदनलाई चल्न नदिने दृष्टिकोणका कारणले गर्दाखेरि यो सदन प्रभावकारी हुन सकेन। तर आउने दिनमा यस्तो खालको दुःखद प्रवृत्तिको पुनरावृत्ति नहोस्, यही हार्दिक आग्रहका साथमा